हेलो, मैले तपाईँलाई चाहिँ फर्स्ट तिमीहरूलाई चाहिँ फर्स्ट पिरियडमा चाहिँ यो भेक्टर्सको डेफिनेसन है, अनि त्यसै गरी चाहिँ भेक्टरलाई कसरी रिप्रेजेन्ट गर्ने, अनि त्यसपछि कुन कुन फर्ममा लिन सकिन्छ, जस्तै कोअर्डिनेट फर्ममा है, त्यसै गरी चाहिँ के फर्म थियो अर्को, म्याट्रिक्स फर्ममा र आइज फर्ममा लेख्ने कुरा सिकाएको थिएँ। अनि त्यसै गरी सबभन्दा भेरी इम्पोर्टेन्ट कुरा त्यहाँ थियो म्याग्निच्युड कसरी फाइन्ड गर्ने, अनि डाइरेक्सन कसरी निकाल्ने, टेन थीटा बराबर के थियो फर्मुला, वाई अपन के थियो, वाई कम्पोनेन्ट अपन के थियो एक्स कम्पोनेन्ट, म्याग्निच्युड फाइन्ड गर्दाखेरि चाहिँ स्क्वायर रुट अपर एक्स स्क्वायर प्लस एक्स एक्स कम्पोनेन्टको स्क्वायर प्लस वाई कम्पोनेन्ट स्क्वायरलाई स्क्वायर मार्नुपर्ने थियो होइन। अनि त्यसपछि मैले डिफ्रेन्ट टाइप्स अफ भेक्टर्स बताएँ, त्यसमध्ये भेरी इम्पोर्टेन्ट भेक्टर के थियो, युनिट भेक्टर। मैले युनिट भेक्टरमा टपिक इन्ड गरेको थिएँ। युनिट भेक्टरको मैले फर्स्ट पिरियडमा चाहिँ सिम्पल डेफिनेसन मात्रै लेखेको थिएँ, अब युनिट भेक्टरको फर्मुला पनि हुन्छ, यु क्यान फाइन्ड द युनिट भेक्टर, कुनै पनि भेक्टरको युनिट भेक्टर निकाल्न सकिन्छ बाई युजिङ अ फर्मुला, एउटा फर्मुला युज गरेर त्यो फर्मुला म लेख्छु है। युनिट भेक्टर त्यो हिजो बाँकी कुरा है त, युनिट भेक्टरको फर्मुला। यसमा चाहिँ युनिट भेक्टर कुनै, सपोज एउटा मानौँ लेट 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 एउटा भेक्टर छ भनौँ ए, लेट ए बी अ भेक्टर, एउटा भेक्टर लेट ए भेक्टर बी अ भेक्टर, ए चाहिँ एउटा भेक्टर हो भनौँ, ठिक छ। यसको युनिट भेक्टर भनेको चाहिँ, यस युनिट भेक्टरलाई चाहिँ हामी डिनोट गर्छौँ भेक्टरको माथि क्याप, एको माथि के लगाउँछौँ क्याप, इट इज डिनोटेड बाई युनिट भेक्टर, इट इज डिनोटेड बाई भन्नुपर्छ है, युनिट भेक्टर इट इज भनेको युनिट भेक्टर इज डिनोटेड बाई क्याप, क्याप लगाउनुपर्छ, ए लेखेर माथि क्याप लगायो भने युनिट भेक्टर डिनोट गर्छ, मतलब भेक्टर एको युनिट भेक्टर निकाल्नु पर्ने हो, मतलब त्यसको मोडुलस के हुन्छ वान, एन्ड इज गिभन बाई, यसलाई चाहिँ यसको फर्मुला कसरी दिइन्छ भने ए क्याप बराबर चाहिँ त्यो भेक्टर अपन त्यसको मोडुलस हुन्छ, त्यो भेक्टर अपन त्यसको मोडुलस हुन्छ, यो भेरी इम्पोर्टेन्ट फर्मुला हो है त। ए युनिट भेक्टर अफ ए भनेको चाहिँ त्यो भेक्टर, ए भेक्टर अपन त्यसको मुख्य हुन्छ मोडुलस। र अर्को कुरा के जान्नुपर्छ, हाम्रो बेसिक कुरा के छ भने भेक्टर भेक्टर डिभाइड हुँदैन, देयर इज अ नो डिभिजन बिट्विन द भेक्टर्स, कुनै पनि दुइटा भेक्टरको डिभिजन हुँदैन, तर यहाँ डिभाइड भइरहेछ, यहाँ बुझ्नु पनि पऱ्यो नि, माथिको त भेक्टर हो तर तलको चाहिँ भेक्टर होइन, यो मोडुलस मोडुलस मतलब म्याग्निच्युड भनेको त्यो स्केलर नम्बर हो, स्केलर हो, स्केलर भनेको नम्बर हो भनिसकेँ मैले है, त्यही भएर एउटा भेक्टरलाई चाहिँ सिम्पल नम्बरले डिभाइड पनि गर्न सकिन्छ, सिम्पल नम्बरले मल्टिप्लाई पनि गर्न सकिन्छ, स्केलरले क्या त्यो नम्बर भनेको स्केलरले मल्टिप्लाई पनि गर्न सकिन्छ डिभाइड पनि गर्न सकिन्छ, तर तर भेक्टर भेक्टरको डिभाइड हुँदैन, मल्टिप्लाई हुन्छ तर मल्टिप्लाईमा हामी यहाँ मल्टिप्लाई भन्दैनौँ, हामी यहाँ चाहिँ डट प्रडक्ट र क्रस प्रडक्ट भन्छौँ है त। ओके है, अब युनिट भेक्टर निकाल्ने कुरा एउटा इक्जाम्पल लेख्छु है, युनिट भेक्टर म्याग्निच्युड अनि त्यसपछि डाइरेक्सन निकाल्ने एउटा इक्जाम्पल लेख्छु, अनि सबै कुरा जति पढेको थियौँ हामीले अगाडिको पिरियडको र यो पिरियडको एउटा क्वेसनमा सबै कुरा म बटुले लिन्छु, अनि त्यसमा तपाईँहरू तिमीले बुझिहाल्छ है त। ओके, लेट मी डु अ क्वेसन, एउटा क्वेसन लेख्छु अनि सबै क्लियर हुन्छ हामीले पढेको कुराहरू है त। एउटा क्वेसन लेखौँ, क्वेसन के छ भने द भेक्टर एबी, भेक्टर एबी छ, डिस्प्लेसेस अ पॉइंट ए 2,4 टू बी 5,7। एबी भन्ने भेक्टरले चाहिँ ए पॉइंटदेखि बी पॉइंट गरे, इनिसियल पॉइंट हो के हो फाइनल पॉइंट है भन्छ, यति दिन्छ, अनि क्वेशनहरू छ फाइन या ए एक्सप्रेस, क्वेशन एक्सप्रेस भेक्टर एबी, एबी भेक्टरले एक्सप्रेस गर्नु पऱ्यो इन द कलम भेक्टर, कलम भनेको चाहिँ अघि भन्थेँ मैले है, इन द कलम भेक्टर एम हुन्छ क्या है, सुन्नु गल्ती भयो कलम, कलम भेक्टर सिओ एलिमेन्ट। दोस्रो चाहिँ फाइन्ड, सबै कुरा मैले पढाएको कुरा सबैमा बटुल्दैछु क्वेसनमा, फाइन्ड म्याग्निच्युड अफ भेक्टर एबी, एबीको म्याग्निच्युड निकाल्नु पऱ्यो, त्यसै गरी फाइन्ड द डाइरेक्सन, फाइन्ड द डाइरेक्सन अफ भेक्टर एबी, अनि त्यसपछि फोर्थमा छ फाइन्ड द युनिट भेक्टर
यूनिट वेक्टर अलोंग द डायरेक्शन ऑफ वेक्टर ए बी। ओके यो चार वाला क्वेश्चन छ। अब इसमें मैं भेरी इम्पोर्टेन्ट कुरा सिकाउनु पर्ने छ यो के भने यो ए इनिशियल पॉइंट अफ फाइनल पॉइंट दिए भने ए बी वेक्टर कसरी निकाल्ने है। यो पॉइंट मात्र दिए भने के भनिन्छ है बी पॉइंट ए पॉइंट मात्र दिएछ बी पॉइंट मात्र दिएछ भनेलाई के भनिन्छ है त्यो पनि भन्छु म अनि फेरि गर्छु है त। ओके पहिला ए बी वेक्टर चाहियो हामीलाई। हामी सबै कुरामा एक्सप्रेस ए बी इन द कलम वेक्टर भन्दै छ एबी त चाहियो पहिला यसको एबीको यो एबी भेक्टर के निकाल भन्दैछ म्याग्निच्युड निकाल भन्दैछ र एबी भेक्टर कुनै के भन्दैछ डाइरेक्सन निकाल भन्दैछ र युनिट भेक्टर पनि निकाल सबै चारका चार कुरा एबी भेक्टरको निकाल्नु पर्ने छ तर एबी भेक्टर खोइ एबी भेक्टर छैन हामीसँग त्यसैले यहाँ नोट लेखौँ। नोट के छ भने एबी भेक्टरको एउटा फर्मुला हुन्छ यो भनेको ओबी भेक्टर माइनस के हुन्छ ओए भेक्टर हुन्छ थाहा राख्नु पछाडिको वाला अगाडि हुन्छ है त फाइनल पोइन्ट ओबी भेक्टर माइनस के हुन्छ ओए भेक्टर। यो ओए भेक्टर भनेको कहाँबाट आयो र ओबी भेक्टर कहाँबाट आयो भनेको यो भनेको के हो भने यो भनेको चाहिँ पोजिसन भेक्टर यसलाई भनिन्छ पोजिसन भेक्टर अफ पोइन्ट बी। त्यसै गरी चाहिँ यो भनिन्छ पोजिसन भेक्टर पोजिसन भेक्टर पोजिसन भेक्टर अफ पोइन्ट ए है त। यो पोजिसन भेक्टर अफ पोइन्ट बी पोइन्ट बी देख्यो भने ओ थप्नुपर्छ ओबी ओरिजिनबाट गएको है त। यो मानव कुनै एउटा पोइन्ट ए छ भने यसको पोजिसन भेक्टर भनेको ओए भयो यो भएको ओए ठिक छ होइन। एकछिन भिडियो बनाउँदैछु डिस्टर्ब गरिदिएको ओए ओए भेक्टर भयो है त। ओ ओरिजिनबाट यो पोइन्ट मात्रै दियो भने ओदेखि ओ एतिर गयो भने यसलाई पोजिसन भेक्टर अफ ए भन्नुपर्छ पोइन्ट मात्रै दियो भने ओदेखि तानिहाल्नुपर्छ लाइन के यो डाइरेक्सन भयो त्यो ओए भनेको पोजिसन भेक्टर अफ ए हो र कुनै पोइन्ट बी पनि छ भने यो पोजिसन भेक्टर अफ के हुन्छ बी ओदेखि बीतिर ठिक छ। अनि एबी निकाल्ने कुरा यो एबी भनेको डाइरेक्सन भयो। यसमा यो फिगरमा के छ भने हामी ट्रायंगलर लगाउँछौँ यो फर्मुला त सिम्पली याद गर्नु ठाउँको ठाउँ याद गर्नु है त। एबी भनेको एबी भनेको के रहेछ भने ओबी भेक्टर माइनस के रहेछ ओए भेक्टर रहेछ। अब हामी चाहिँ पोजिसन भेक्टर यो के अरे पोजिसन यसलाई यो पोजिसन भेक्टर बी भन्छन् यसलाई पोजिसन भेक्टर ए भन्छन् र निकाल्दाखेरि ट्रायंगलर युज गर्छौँ। ट्रायंगलर भनेको के त्यो पनि हेरेर नोट गरौँ। सेकेन्ड कुरा है यो नोटमै लेख्नुपर्छ है त ट्रायंगलर सुनेको होला है त नाइन क्लासमा क्लास टेनको लागि पनि अब चाहिन सक्छ आइहाल्यो है यो कसरी हुन्छ भनेर है त। यो फर्मुला भर्खर जो प्रुभ गरेको थिएँ एकदम लेखेको थिएँ भर्खरै एबी बराबर के लेखेको थिएँ ओबी माइनस के लेखेको थिएँ ओए लेखेको थिएँ यो कसरी आयो है त त्यो युज गर्दैछौँ। मानौँ एउटा पोइन्ट ओरिजिन छ यहाँ एउटा पोइन्ट यहाँ ए छ एउटा पोइन्ट के छ यहाँ बी छ यो ओदेखि एतिर गर्छ यसलाई पोजिसन भेक्टर अफ ए भन्नुपर्छ यो ओदेखि बीतिर गर्छ यसलाई पोजिसन भेक्टर अफ बी भन्नुपर्छ र हामी निकाल्दैछौँ कि एबी एदेखि बीतिर डाइरेक्सन के हो एदेखि बीतिर हो। ट्रायंगल ल भनेको के हो भने दुईवटा सँगै गएको लाइन सँगै गएको डाइरेक्सन सँगै गएको है त को को सँगै गर्छन् सँगै हेर त ओदेखि ए सँगै गर्छ प्लस एदेखि बी गर्छ ल उल्टोको आइरहेछ यी दुईवटा सँगै गर्छन् उल्टो आइरहेछ बियो ओदेखि बीतिर इज इक्वल टु ओबी यही हो ट्रायंगल ल। दुईवटा सँगै गएकोलाई चाहिँ अर्कोवालाले चाहिँ भिड्छ मानौँ यो ओए र एबी भनेर मिलेर लड्न गयो मानौँ सिम्पली कुरा याद गर्न त हो ए ओए र एबी मिलेर लड्न गयो को आयो उताबाट विरोधी दुईजना लड्न कोसँग गयो ओबीसँग यस्तै हो दुईवटा सँगै गर्छन् त्यही भएर प्लस भयो यो उतापट्टि इक्वल टु कोसँग लड्न गयो ओबीसँग सिम्पल कुरा याद गर्नलाई है त। तर यो हो ट्रायंगल ल। अब हामी निकाल्दैछौँ एबी एबी भने यो ओबी त त्यहीँ छ ल हेर्दा यो भेक्टर उता गयो कति भयो माइनस ओए भेक्टर त्यसो भए एबी भेक्टर भनेको के रहेछ ओबी माइनस ओए ट्रायंगल पनि बुझियो सेम डाइरेक्सन गएकोलाई चाहिँ सेम डाइरेक्सनमा गएको भेक्टरलाई जोड्ने बराबर चाहिँ उल्टाबाट आउने उल्टा अपोजिट डाइरेक्सनबाट आउने भेक्टरसँग बराबर हुन्छ है यो ट्रायंगलमा यो थिएन मैले यति कुरा भन्नु थियो मैले खालि यो सिम्पली एबी बराबर चाहिँ ओबी माइनस ओए हुन्छ भनेर
जो पढाइयो है सो के ला सोल्व गर्नु है त पहिला ए भनि गा सोल्युसन यो पॉइंट ए लाई के भनिन्छ है त सोल्युसन हियर यो ए पॉइंट लाई लिदा खेरि पोजिसन भेक्टर अफ पॉइंट ए भनि पोजिसन भेक्टर अफ पॉइंट ए र यसलाई लेखिन्छ ओ ए भेक्टर लेखिन्छ है र यही भेक्टर हुन्छ यो 2 कमा 4 भनिन्छ या यसलाई चाहिँ मैट्रिक्स में लिखा भी लेखू मैट्रिक्स में ओके और वी कैन राइट दैस 2 4 त्यसैगरी पोजिशन गिवन को लगाइदिन्छु है त म वेक्टर अफ पॉइंट के भन्नु पर्यो अर्को को पॉइंट छ बी छ यसलाई के लेख्न पाइन्छ ओबी ओरिजिन बाट है त इज इक्वल टू कति छ यहाँ 5 7 छ अर यसलाई के लेख्न सकिन्छ 5 7 जुन पनि युज गर्दा हुन्छ है त अब मलाई चाहियो एबी भेक्टर हामीलाई त भेक्टर एबी चाहियो सो नाउ एबी भेक्टर बराबर को त्यो फर्मुला हामीले भक्कर पढ्थे पछाडी वाला है त ओबी पछाडी वाला फाइनल पॉइंट आउँछ अगाडि माइनस के हुन्छ ओए भक्कर मैले कसरी भयो त्यो पनि भनिसके फर्मुला जसरी याद गर्दा पनि हुन्छ ओबी वालालाई चाहिँ यसरी लेख्नु भन्दा यसरी लेख्दा कलम भेक्टर मा लेख्दाखेरि कलम भेक्टर में लिखा सजिलो हो मैट्रिक्स फर्म में कलम फर्म में हमें सजिलो डेल फाइन कर हाई तब यह लिख्छ पैला में 5 7 माइनस ये कू 4 हाई तो सब्रैक्शन होता भैक्टर भैक्टर एडिशन भी हो सब्रैक्शन भी हो तर एक्स वाला एक्ससंग वाई वाला वाईसंग अगड़ी एक्स हो यो एक्स यो वाई यो वाईसंग 5 माइनस 2 माथि माथि तल तल को 7 माइनस 4 भयो 5 माइनस 2 कति हुन्छ 3 7 माइनस 4 कति हुन्छ 3 ल यो एबी भेक्टर आयो आन्सर आको छैन नि हामी आन्सर पुगेको छैन भक्कर एबी भेक्टर आयो यो भेक्टरलाई चाहिँ कलम भेक्टरमा ए कलम भेक्टरमा निकाल भन्थ्यो कलम भेक्टरमा देखिहाले 3 3 यसलाई के लेख्न सके 3 3 कलममै छ कलम भेक्टर फर्स्ट आन्सर आयो ल ठीक छ अनि त्यसै गरी चाहिँ बी मा के भनेको छ क्वेशनले फाइंड द मैग्नीट्यूड अफ वेक्टर एबी पहिले एबी वेक्टर के निकाल्ने मैग्नीट्यूड यसलाई लेखौ त के होला मैग्नीट्यूड अफ वेक्टर एबी र कसरी डिनोट गरिन्छ इज गिवन बाइ एबी वेक्टर को मोडुलस है त यो भनेको के हो फर्मुला एक्स कम्पोनेन्ट को स्क्वायर प्लस के हो वाई कम्पोनेन्ट को स्क्वायर रुट भक्कर एबी वेक्टर कति निकाले थियौ हामीले 3 3 भनौ या यसलाई चाहिँ अर यसलाई के भनौ 3 3 एक्स भनेको अगाडिको वाई भनेको पछाडिको अगाडि कति छ 3 को स्क्वायर पछाडि कति छ 3 को स्क्वायर ठीक छ 3 3 9 प्लस 9 यो भयो √18 युनिट्स ओके मैग्नीट्यूड निकाल्न आयो हामी फर्मुला हामी लेखिसके थियौँ है अब त्यसै गरी हामी के निकाल्छौँ यो भेक्टर एबी गई के निकाल्ने डाइरेक्सन हाई डाइरेक्शन अफ वेक्टर एबी यो लेख्छ हाई तेलाई थीटा दिन्छ मानौ हमें ठा वी हेव या वी नो मानौ टेन थीटा बराबर के हुन्छ वाई कंपोनेंट अपन के हुन्छ एक्स कंपोनेंट ठीक है टेन थीटा बराबर वाई कंपोनेंट कति छ 3 अपन एक्स कंपोनेंट कति छ 3 बराबर के भयो 1 अघि पनि भन्थे यो 3 3 3 पॉइंट के छ पोजिटिभ प्लस प्लस कहाँ पर्थ्यो यो अगाडिको भिडियो फर्स्ट पिरियडमा मैले भनेको छु प्लस प्लस त्यो पोइन्ट पढ्यो भने हाम्रो आन्सर कति आउनुपर्छ 0 डिग्री देखि 90 डिग्री को बीचमा प्लस पोजिटिभ छ tan थीटा बराबर tan 1 कति हुन्छ tan कति हुन्छ 45 डिग्री किनभने पोइन्ट यहाँ पर्दैछ देयरफोर थीटा बराबर के भयो 45 डिग्री यो हाम्रो डाइरेक्सन यो पनि सक्यो लास्ट क्वेश्चन थियो यूनिट वेक्टर लास्ट में यूनिट वेक्टर कसको अफ वेक्टर एबी अब यूनिट वेक्टर को फर्मुला के थियो हुइनो के थाहा थियो हामीलाई ई क्याप लेख्नु पर्छ यूनिट वेक्टर अफ एबी लेख्नु पर्छ यो यूनिट वेक्टर बी भनेको के हुन्छ जुन वेक्टर हो जिसको यूनिट भैक्टर निकाल्दैछु त्यो भैक्टर माथि अपन त्यसको मोडुलस त्यसको मोडुलस है त त्यसो भए भैक्टर कति थियो
3, 3। अब मलाई यस्तो फर्ममा लेख्न मन छ भने यस्तोमा लेख, यस्तो फर्ममा लेख्न यस्तो फर्ममा लेख्न मन छ भने यस्तैमा लेख, केही छैन। ल मैले यस्तो फर्ममा लेखिदिएँ है, यो एबीलाई चाहिँ के लेखेँ, 3 फर्ममा लेखिदिएँ जो युज गरेर छ अघिदेखि। अब भन यो एबीको मोडुलस कति आएको थियो भर्खरै, रुट 18, रुट कति आएको थियो 18 योभन्दा अगाडि है त। ल रुट 18 आएको थियो, अब यो यतिकै छोडे आन्सर हुन्छ, यसलाई मिलाएर लेख्नु छ भने लेखौँ। इज इक्वल टु यो 1/√18 साइडमा लेख्ने, यो 3 यस्तो लेख्न पाइन्छ है त, 1/अपन लेखिहालेँ मैले, अपनमा थियो 1/अपन लेख्न पाइन्छ साइडमा है। जस्तै यो ए अपन बी छ भने 1/Bलाई साइडमा लेखेर इन्टु ए लेख्न पनि पाइन्छ क्या है, वानलाई बी तलै छ बुझिन्छ कि, 1/18 तलै हो, 1/अपन लेखेछु, यो अर्कोवाला त्यहीँ उतै लेखेछु है त। ओके यत्तिकै छोडे पनि हुन्छ, यो √18 बाहिर आउँछ किनकि हेर त, √18 भनेको त्यो 18 फ्याक्टर कति हुन्छ, 9 2 9 2 कति हुन्छ 18, यहाँ बाहिर आयो 3√2, यहाँ आयो 1/अपन लेख्छु म 3√2, यहाँ 3 3। अब यो 1/अपनले भित्र इन्टु हुन्छ के भयो, 3√2, तर पनि 3√3 के हुन्छ 2, यस्तो हुन्छ। यो 3 3 क्यान्सल भयो, 1/ के आयो √2, यो पनि 1/के आयो √2, यो हाम्रो युनिट भ्याक्टर भयो, आन्सर आयो, आन्सर इज फिनिस्ड। बट अब आन्सर चेक गर्नु मन छ भने युनिट भ्याक्टरको मोडुलस कति हुनुपर्छ, 1, चेक गरौँ त है, युनिट भ्याक्टरको इक्जाम्पल पनि भइहाल्छ, यसको मोडुलस निकालौँ यो भ्याक्टरको, यदि 1 आउँछ भने युनिट भ्याक्टर हो, आउँदैन भने होइन। त्यसो भए चेक गरौँ एकछिन, चेक यहाँ लेखौँ है त, चेक गरौँ, एबी भ्याक्टरको मोडुलस निकालौँ, यदि 1 आउँछ भने त्यो युनिट भ्याक्टर हो, चेक गर्दा मात्रै भन्दैछु है त, हाम्रो आन्सर त आइसक्यो त्यहाँ, एक्स कम्पोनेन्टको स्क्वायर प्लस वाई कम्पोनेन्टको स्क्वायर, यसको यसको है त, 1/√2 स्क्वायर प्लस 1/√2 स्क्वायरको स्क्वायर रुट, यो 1/2 हुन्छ प्लस यो 1/ के हुन्छ 2, 1/2 एक 1 बाहिरको त्यहाँ 1, मतलब यो के रहेछ युनिट भ्याक्टर रहेछ। ल अगाडि छुटेको थियो युनिट भ्याक्टर, अनि एक्जाम्पल गर्नुपर्ने थियो मैले त्यो बताइदिएँ, ट्रायंगल अब त्यसमा भनिदिइहालेँ, अनि एबी बराबर चाहिँ एबी भ्याक्टर बराबर ओबी माइनस ओए हुन्छ, जहाँ पोसि ओएलाई चाहिँ पोजिसन भ्याक्टर अफ ए भन्छन् र ओबीलाई चाहिँ पोजिसन भ्याक्टर अफ के भन्छन् बी भन्छन्। ल अलिकति समय लेखिदिन्छु, फर्स्ट पिरियड र सेकेन्ड पिरियडको समय लेखौँ है त, फेरि हामी क्लास 10 कोर्स थर्ड पिरियडमा स्टार्ट गर्छौँ, समय लेखौँ, त्यो चाहिँ पढ्यो हामीले चाहिने फुर्ला 1 चाहिँ इम्पोर्टेन्ट कुरा थियो। ल यो लेखिदिउँ पहिला, यो एबी भ्याक्टर भनेको के हुँदो रहेछ, ओबी माइनस के हुँदो रहेछ ओए, जुन थाहा पाउनु पऱ्यो, दोस्रो यो नोट गर्दा हुन्छ है त। अब म्याग्निच्युड अफ एबी भनेको एबी लेखेर यस्तै म्याग्निच्युड लेख्छन्, यो भनेको के हुन्छ रुट ओभर, इम्पोर्टेन्ट फर्मुला लेख्दैछ हामी, एक्स कम्पोनेन्टको स्क्वायर प्लस के हुन्छ वाई कम्पोनेन्टको स्क्वायर, ठिक छ। त्यसै गरी अब डाइरेक्सन निकाल्ने फर्मुला के हो, टेन थिटा बराबर के हुन्छ वाई कम्पोनेन्ट अपन के हुन्छ एक्स कम्पोनेन्ट, त्यो पनि इम्पोर्टेन्ट थियो 4। युनिट भ्याक्टर निकाल्ने फर्मुला के थियो, एबी भ्याक्टरको क्याप लेखेपछि यो भ्याक्टर एबी लेखौँ, अब त्यसको के हुन्छ मोडुलस। ल यति कुरा हामीले पढ्यौँ, अब यो हाम्रो बेस बनिसक्यो, अब हामी खालि क्लास 10 चाहिँ मेन कोर्स जहाँ स्केलर प्रोडक्ट पढ्छौँ, स्केलर प्रोडक्ट या त डट प्रोडक्ट भनिन्छ, अनि त्यसको प्यारल कन्डिसन पर्पेन्डिकुलर छ, हामी नेक्स्ट क्लासमा पढ्छौँ, यतिले हामीले काम पुग्छ। इक्जाम्पलहरू क्लास 9 किताबबाट हेर्दा, किताबबाट चाहिँ सल्भ गर्दा पनि हुन्छ है त। ओके थ्याङ्क यू।